आकर्षक सजावट, आरामदायी कोठाहरू, स्वस्थ तथा स्वादिष्ट परिकार, अविस्मरणीय पोखरा बसाईको लागि सधैं सम्झनुहोस् होटल पिस पोखरा, लेक साइड पोखरा छ नेपाल, टेलिफोन नम्बर 9776146540, इमेल mitratiwari98@yahoo.com, info@hotelpishpokhara.com, our website www.hotelpishpokhara.com. आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। भर्खरै मात्र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालको साधारण सभा सम्पन्न भएको छ। यो साधारण सभाले पक्कै पनि पर्यटन क्षेत्रमा एउटा आशा जगाएको छ। त्यो का आशा के हो भन्दाखेरि, पर्यटन विकासबाटै आर्थिक समृद्धि सम्भव छ। के तपाईँ हामीले भने जस्तै आर्थिक समृद्धिको लागि पर्यटन जरुरी छ त, अथवा पर्यटनको विकास नै जरुरी छ त आर्थिक समृद्धिको लागि? यिनै विषयको सेरोफेरोमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष तथा सेभेन समिटका म्यानेजिङ डाइरेक्टर टासी शेर्पाज्यू। आउनुहोस्, उहाँलाई स्वागत छ, कार्यक्रममा स्वागत छ। धन्यवाद हजुरलाई। आरामै हुनुहुन्छ? एकदमै एकदमै। मैले यो भर्खरै भने आर्थिक समृद्धिमा पर्यटन एकदमै महत्त्वपूर्ण भूमिका छ। हजुर, अब के साँच्चै नै पर्यटनको विकाससँगै आर्थिक समृद्धि सम्भव छ त? अब कस्तो छ भने अहिले नेपालमा पहिलो र दोस्रो के अरे भन्छ र ल्यान्ड ट्याक्स भन्छ होइन, अब पर्यटनलाई तेस्रो बनाएको छ। तर वास्तवमा मैले डिपली बुझ्दाखेरि चाहिँ अझै पनि पर्यटन त त्यसै पनि एक नम्बरमै छ। हेर्नुहोस्, मैले बुझ्दाखेरि किन भन्दाखेरि हामीले जति पर्यटनको चाहिँ नि प्रावधानहरू गर्छौँ र पर्यटनमा चाहिँ हामीले व्यापार गर्छ, त्यो क्यास इम्पोर्ट हुने हो। तपाईँको चाहिँ नि अन्य त्यो भन्सारमा तिर्ने पैसा, तपाईँको चाहिँ ल्यान्ड ट्याक्स भन्ने कुरो त तपाईँको चाहिँ हामी जनताले आफ्नै पैसा फेरि सरकारलाई बुझाउने नै हो। त्यो हिसाबले भन्दाखेरि त आर्थिकको मेरुदण्डको रूपमा त हुने नै भयो। तर अझै हामीले भनेको जति र तपाईँको भूगोलले एउटा प्रकृतिले हामीलाई जति पनि स्रोतहरू दिएको छ त्यसले प्रबन्धन गर्नु नसकेको कारणले तपाईँको चाहिँ राज्यले त्यसको लाभ लिन सकेको चाहिँ नि छैन। समग्रमा भन्दाखेरि राज्य र राज्यमा हामी जनता यो कुनै पनि क्षेत्रले जति लाभ लिनु पर्थ्यो त्यो लिन सकिएन। एकदमै तपाईँको मैले बारम्बार भन्ने गर्थेँ, तपाईँको चाहिँ पर्यटनलाई राज्य चाहिन्छ, राज्यलाई पर्यटन चाहिन्छ, यो दुईवटाको खास सम्बन्ध छ। हुन त अरू इन्डस्ट्री पनि हामीसँग नभएको थुप्रो छ, कृषिले हामी आत्मनिर्भर हुन सक्छौँ, तर विकासकै निम्ति हो भने त तपाईँको पर्यटन अत्यन्तै एउटा महत्त्वपूर्ण चाहिँ नि एउटा इन्डस्ट्री हो। यो पर्यटन क्षेत्र बचाउनको लागि, यो इन्डस्ट्रीलाई चाहिँ प्रबन्धन गर्नको लागि राज्य लाग्नुपर्छ, व्यवसाय लाग्नुपर्छ, निजी क्षेत्र सबैले चाहिँ यसमा जोड दिनुपर्छ भन्ने चाहिँ अब हाम्रो बुझाइ छ। ठिकै छ, यसमा म एकछिनपछि फेरि कुरा गर्छु। अहिले भर्खरै टान ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको 38 साधारण सभा सकियो। हजुर, एक वर्षको विगतको योभन्दा अगाडिको एक वर्ष को उपलब्धि र अबको योजना के छ, र अहिलेको वार्षिक साधारण सभाले पर्यटन समग्र पर्यटन व्यवसायलाई कसरी मूल्याङ्कन गर्यो अथवा यसको उपलब्धि के रह्यो? अब नेपालको राजनीतिक अनियोलताले चाहिँ तपाईँको सबै सेक्टरहरूमा पर्यटन क्षेत्र अथवा चाहिँ ऊर्जा क्षेत्र, तपाईँको चाहिँ कृषि क्षेत्र, यो सबै क्षेत्रहरूमा चाहिँ तपाईँको चाहिँ असर चाहिँ अत्यन्तै नकारात्मक असर चाहिँ पारेको छ नेपाली राजनीतिले वास्तवमा। र तपाईँको चाहिँ नि त्यो अवस्थामा सबै संस्थाहरू तपाईँको चाहिँ नि गतिशील ढङ्गबाट अगाडि बढ्न सकेको कुनै पनि संस्था छैन नेपालमा। र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान पनि एउटा पीडित संस्था हो त्यो कारणले। अब तपाईँको चाहिँ नि जति टानले गर्नुपर्ने चाहिँ कामहरू टानले गर्नु सक्यो भनेर मैले कहीँ दाबी गरेको छैन। किन भन्दाखेरि त्यो राजनीतिक अनियोलताले गर्दाखेरि त्यसले सबै इन्डस्ट्रीहरूमा चाहिँ असर पारेको कारणले त्यो हामी अझै पनि कमजोरी पक्षमै छौँ। तर केही मात्रामा चाहिँ गर्यो भने अब तपाईँको
हामीले गर्दै नगरेको भन्ने चाहिँ नि होइन फेरि अब गर्नु खोज्दा खोज्दाखेरि कति बिग्रेको पनि होला हामीभन्दा अघिल्लो कार्य समितिहरूले चाहिँ नि केही कुराहरूमा चाहिँ अब भनौँ न अलिकति स्पष्ट हुनु नसकेको स्पष्ट हुनु नसकेको कारणले चाहिँ हामीले त्यसको पीडा पनि भोगेको छु र अर्को कुरो तपाईँको आइसकेपछि हामीले राम्रो काम भन्दा नराम्रो काम हामीले गरेको छैन होइन अब राम्रो काम त गर्ने क्रममा छ होइन तपाईँको चाहिँ हामीले विभिन्न योजनाहरू अगाडि सारेको छु यो साधारण सभा हामी आइसकेपछि पहिलोचोटि गर्दैछु र साधारण सभाबाट त धेरैवटा चाहिँ नि राम्रो राम्रो प्रस्तावहरू पारित भएको छ अब तिन त्यो पनि विकासै हो त्यसले गति दियो भने त्यो उपलब्धिमूलक हुन्छ अब तपाईँको अर्को कुरा हामीले साधारण सभाबाट हामीले के उपलब्धि हासिल गऱ्यौँ त भन्दाखेरि हाम्रो योजनाहरू त्यहाँबाट पारित गरेर लिएर आयौँ र त्यो योजनाहरूलाई चाहिँ नि हामीले अगाडि सर्ने कुरा त रहे नै र फेरि साथसाथै हामीले नेपालमा एउटा यस्तो चाहिँ एउटा नमुना पर्यटन सहर र तपाईँको नमुना एउटा चाहिँ पर्यटन युनिभर्सिटी किन भन्दाखेरि हामीका पूर्वाधारको कमजोरी छ त्यो पूर्वाधार कमजोरी भइसकेपछि यहाँ अहिले 6-7 लाख टुरिस्ट लिएर आउँदाखेरि तपाईँ हामीले तिनलाई चाहिँ कहाँ राख्ने कसरी व्यवस्थित गर्ने तिनलाई कहाँ के खुवाउने भन्ने विषयमा पनि सोच्नुपर्ने अवस्था छ यो अघि पर्यटन युनिभर्सिटीको कुरा गर्नुभयो नि के तानले यसको बारेमा केही कुरा उठाइरहेछ अहिले अब मैले पहिला सहरको कुरा गर्दै थिएँ सहरको कुरा तपाईँको चाहिँ अब एउटा सुविधा सम्पन्न आधुनिक सहर हामीसँग पर्यटन सहर छैन अब ठमेल भन्नुहुन्छ भने तपाईँ आफै गएर हेर्नुहोस् ठमेल कस्तो छ तपाईँले पनि देखाएको छ सबै नेपालीले देखाएको छ विदेशीले पनि त्यहाँ आएर वाव ठमेल भन्दैन त्यस कारणले गर्दाखेरि एउटा पर्यटन सहर बनाउने योजना अत्यन्तै जरुरी छ र अर्को कुरो अब नमुना पर्यटन विश्वविद्यालय मैले किन भनेको भन्दाखेरि नेपालको पर्यटन तपाईँको चाहिँ विश्वकै नमुना पर्यटन हो होइन हामीसँग तरै अब भनौँ न अब शिर वीर तीर भन्छु मैले चाहिँ अब त्यो शिर भनेको पहाड के अरे हिमाल भयो हामीसँगै छ अब वीर भनेको पहाड हामीसँगै छ तीर भनेको तरै हामीसँग छ हामीसँग भौगोलिक हिसाबले तपाईँको चाहिँ नि त्यो भवनले हामीलाई त्यो चिज दिएको छ हेर्नुहोस् होइन अब त्यत्रो चाहिँ स्रोतहरू हुँदाखेरि हामीले त्यसको चाहिँ वास्तवमा अध्ययन गर्नु सकिएन होइन त्यसको चाहिँ वास्तविक वस्तुगत कुराहरू अध्ययन गर्नु नसक्नुको कारणले आज हामी कमजोरी छौँ त्यो नसक्नुको कारण के हो त भन्दाखेरि हामीसँग त्यो रिसर्च एउटा सेन्टर छैन होइन एउटा राम्रो चाहिँ पर्यटन युनिभर्सिटी हामीसँग छैन त्यो नेपालमा विभिन्न पे उस विषयहरूमा पिएचडी गर्ने चाहिँ अब व्यक्तिहरू नेपालमा आएर चाहिँ थेसिस गरेर जान्छ तिनले वातावरण सम्बन्धी पनि यहीँबाट गर्छ तिनले चाहिँ अब तपाईँको चाहिँ रिसर्च सम्बन्धी पनि विभिन्न चाहिँ रिसर्चहरू तपाईँको चाहिँ यहीँबाट त आयुर्वेदिक भयो तपाईँको चाहिँ अब इक्विपमेन्ट हरेक कुरा यहीँबाट रिसर्च गर्छ तिनीहरूले अब तपाईँको चाहिँ पर्यटन सम्बन्धी त तपाईँ हिमाल सम्बन्धी भन्नुहुन्छ जङ्गल सम्बन्धी भन्नुहुन्छ भनेर जुलो सम्बन्धी त सबै यहीँबाट गर्छन् तर त्यसले संस्थागत गर्ने एउटा संस्था हामीसँग रहेन त्यस कारणले गर्दा हामी कमजोरी छौँ अनि हाम्रो बच्चा चाहिँ त्यो पढ्न विदेश जान्छ तर त्यही विदेशी यहाँ आएर हामीले कुनै संस्थागत रूपमा चाहिँ एउटा चाहिँ के भन्छ युनिभर्सिटी नबनाउँदाखेरि पनि उनले पढेर जान्छ हामी आफैलाई हामीसँग त्यही चिज छ तर आफै हामीलाई नै थाहा छैन त्यो कुराहरू एक्ज्याक्टली त्यो त्यही चिज पढ्न हामी हाम्रो भनौँ न हाम्रो आजको जेनेरेसनलाई विदेश पठाउँछौँ यसमा चाहिँ टानले केही भूमिका खेलेको छ कि छैन अहिलेसम्ममा अब तपाईँको चाहिँ नि टानको त एउटा हाम्रो चाहिँ अवधारणाभित्र पनि अब यो यो रहन्छ हेर्नुहोस् अब तपाईँको यो त अझै मैले टानमा म टानमा आउनुभन्दा अगाडि पहिलादेखि नै मैले चाहिँ उठाइराखेको कुरा हो पर्यटन विश्वविद्यालयको विषयमा र तपाईँको यसको खास गरी अझै मुख्य अभियान त तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा कृष्ण केसी भन्ने जो चाहिँ सगरमाथा आरोही पनि हो उहाँ चाहिँ पहिला चाहिँ एक किसिमको अहिले हाम्रो तत्कालीन प्रधानमन्त्रीको चाहिँ नि छोरा प्रकाशसँग उहाँहरू चाहिँ सँगसँगै सगरमाथा आरोहण गर्ने एउटा चाहिँ उहाँ त्यो टोलीको टिमको नेता हो होइन उहाँको एउटा खास यसमा पहल रह्यो उहाँ अगाडि बढिराख्नु भएको छ तर मैले उहाँलाई सघाउने कुरा सहयोग गर्ने कुरा चाहिँ मैले पहिल्यैदेखि गर्दै आएको हो र अहिले आएर संस्थागत रूपमा पनि यसलाई निर्णय गरेर लानुपर्छ राज्यले पनि यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ र प्रश्न गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाइरहेछौँ अब यो चाहिँ सायद धेरै लामो समय कुर्नु पर्दैन होला यसको चाहिँ खास नीति बनेर आउँछ र विश्वको चाहिँ नमुना पर्यटन युनिभर्सिटी चाहिँ नेपालमै बन्छ भन्ने चाहिँ मेरो बुझाइ मेरो पहल छ मेरो कदमी अगाडि नै चलिरहेको छ नि तपाईँको चाहिँ सरकारसँग त्यो मैले भन्ने कुराहरूमा ठाउँमा भनिरहेको छु त्यो सम्बन्धित निकायमा त्यो कुराहरू पुऱ्याइरहेको छ यसबारेमा फेरि पनि हामी कुनै अर्को अरू सोमा पनि फेरि विस्तृत रूपमा छलफल गर्नेछौँ अहिले विशेष गरी हाम्रो भर्खर साधारण सभाले टानकै अलिकति कुरा गर्न चाहन्छु टानमा चाहिँ व्यक्ति केन्द्रित भयो
त्यसमा राजनीतिक हुन त राजनीतिले नछोएको कुनै विषय छैन, त्यही पनि राजनीति चाहिँ बढी भयो, व्यक्ति केन्द्रित राजनीति, त्यसले गर्दाखेरि पर समग्र पर्यटन विकासमै, नेपालको पर्यटन विकासमै काहीँ अवरोध पुर्याएको हो कि? यहाँ व्यक्ति केन्द्रित मैले किन भनिरहेको छु भन्दा, यहाँ विशेष गरी ट्रेकिङमा जाँदाखेरि होस् अथवा क्लाइम्बिङमा जाँदा भरियाको जिम्मेवारी कसले लिने, होइन, यहाँ त्यो के अरे क्लाइम्बरको जिम्मेवारी कसले लिने, त्यसको बारेमा बोलिदिनेको संस्थाका व्यक्तिहरू आफू भए आफू काम गर्ने, तर तिनीहरूको बारेमा बोलिदिने कोही भएन, र समग्रमा भन्दाखेरि पर्यटन विकासलाई अलिक अलिकति बाधा पुर्यायो। अब तपाईँको संस्थाहरूमा अहिले काहीँ पनि यो संस्था चाहिँ चोखो छ भनेर हामीले भन्न सक्दैन। अहिले टानमा एउटा कुरा चाहिँ के राम्रो छ भने, टानको जति पनि साधारण सदस्य चाहिँ उसको नियमअनुसारको चाहिँ नर्म्स अनुसार चाहिँ नि साधारण सदस्यहरू छ। त्यसमा चाहिँ मैले अलिकति सकारात्मक तरिकाले भन्नुपर्छ, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल भन्ने चाहिँ त्यहाँ ट्रेकिङ एजेन्सीका मालिकहरूभन्दा, ट्रेकिङ एजेन्सीभन्दा अरू मान्छे चाहिँ त्यहाँ साधारण सदस्य अहिले हुन सकेको छैन, जेनरल मेम्बर चाहिँ छैन। त्यो कारणले गर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि टान चाहिँ अलिकति चोखो संस्था भन्छु मैले अझै। अब तपाईँको चाहिँ पदाधिकारीको कुरा रह्यो, त्यहाँ त तपाईँको चाहिँ नि अहिले हरेक ठाउँमा चाहिँ वास्तवमा राजनीति नियुक्ति हुने पनि सिस्टम आएको छ अहिले, होइन, त्यही पनि टानमा त अझै चुनावै गरेर जान्छन्। अब त्यसमा पनि चुनावै गर्दाखेरि पनि तपाईँको चाहिँ नि एउटा कोलिसन मिलाउने क्रममा चाहिँ तपाईँको चाहिँ नि वास्तवमा अलिकति राजनीतिक हाबी चाहिँ नि भएको छ टानमा, त्यो नभएको छ नि, होइन त, लोकतान्त्रिक विधि पनि भन्छ फेरि हुन त, फेरि अन्त त तपाईँको निर्वाचन नै गरेर जाने हो, अब हामी पनि निर्वाचनै भएर चाहिँ नि इलेक्टेडै भएर आएको, होइन, अब त्यो राजनीतिक हाबी त्यहाँनिर अलिअलि छ। व्यक्तिगत हाबीको कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ अहिलेसम्म ती राजनीति गर्ने व्यक्तिहरू नै तिनले हाबी गर्ने हो भने कसैको भन्ने छैन, तर वास्तवमा बाहिर बसेर टानलाई खेलाउने खालको चाहिँ नि त्यस्तो व्यक्तिहरू चाहिँ नि अहिले वास्तवमा यो इन्डस्ट्रीमा चाहिँ टानसँग चाहिँ त्यसरी अहिले प्रत्यक्ष रूपमा टानमा चाहिँ त्यो इन्भल्भ छैन त्यस्तो खालको व्यक्तिहरू। तर यसले हामी जुन देखिएको जुन अवरोधले गर्दाखेरि पर्यटन विकासमा थोरै भन्ने अवरोध चाहिँ सिर्जना गर्दो रहेछ कि? अनि तपाईँको के छ त भन्दाखेरि यसले एउटा उपलब्धि पनि गराउँछ तपाईँको चाहिँ सबै मिलेर जाँदाखेरि, होइन, तपाईँको फेरि अवरोध सिर्जना भनेको त तपाईँको वास्तवमा यो हाम्रो पालोभन्दा अगाडिको कार्य समिति पनि थुप्रै भए हो। अब मजदुर सङ्घ, मजदुर युनियनहरू तपाईँको चाहिँ टानको बिचमा भए, एनटिभी र टानको बिचमा भए, अहिले पनि तपाईँको चाहिँ नि मजदुरहरूसँग चाहिँ अहिले सम्बन्ध टानको राम्रो छ। टानले तपाईँको चाहिँ मजदुरहरूको मागलाई चाहिँ हामीले मजदुरहरूले जे जे भनेको छ र व्यवसायहरूले त्यो मान्ने सकै छैन भनेर चाहिँ हामी व्यवसाय र मजदुरको बिचमा बसेर त्यो समस्याहरू चाहिँ त्यति उत्पन्न हुन दिएको छैनौँ। र अर्को कुरो के हो त भन्दाखेरि, अहिले टान एउटा निजी क्षेत्र हो, अब टानले फेरि तपाईँको चाहिँ सरकारसँग पनि गभर्मेन्टसँग पनि मिलेर केही कामहरू कार्यहरू गरिरहेछ। जस्तै अहिले चाहिँ नि टिम्स कार्ड भन्ने चाहिँ तपाईँको चाहिँ ट्रेकर्सहरूलाई चाहिँ एउटा हामीले दिने एउटा पर्मिट जस्तो त्यो टिम्स कार्ड हो, त्यो टिम्स कार्डबाट तपाईँको चाहिँ नि त्यसको 33% टानले चाहिँ प्रावधानको लागि प्रयोग गर्नु पाउने, र त्यसको चाहिँ नि 33% एनटिभी आफैले त्यसको प्रावधानको पर्यटन प्रावधानको लागि प्रयोग गर्नु पाउने, र 33% चाहिँ तपाईँको चाहिँ दुइटै संस्थाको जोइन्ट फन्डमा हुने, र त्यो चाहिँ फेरि दुइटै संस्थाको चाहिँ नि बिचमा सहकारी गरेर चाहिँ त्यसलाई पनि प्रावधान गर्नु पाउने भन्ने एउटा नियमावली बनाएर त्यो अगाडि त्यो अवधारणा छ। तर अहिले पछिल्लो समयमा आएर फेरि अर्को एमयुए पनि भएको छ कि के भन्दाखेरि, त्यो मजदुरले 10% पाउने र बाँकी चाहिँ तपाईँको चाहिँ नि 33%मा डिभाइड हुने भन्ने छ। त्यस त्यो कुरा राम्रो पनि भएको छ, वास्तवमा मजदुर त हाम्रो एउटा पिलरै हो नि त, होइन, मजदुर बिना त हामीले केही पनि गर्नु सक्दैन। त्यो कारणले गर्दा अझै मेरो भनाइमा त मजदुरलाई त कम भएको छ भन्छु, होइन। अब प्रावधान भनेको के हो त भन्दाखेरि, त्यो हाम्रो मजदुरहरूलाई चाहिँ एउटा सुरक्षा दिनु पनि त्यो एउटा ठुलो प्रावधान हो। अब तपाईँको अहिले आएर चाहिँ वास्तवमा त्यहाँ चाहिँ इन्टर्नल कुराहरूले गर्दाखेरि पनि टान र एनटिभी बिचको चाहिँ राम्रो सहकारी हुन सकेको छैन, होइन, तपाईँको चाहिँ नि त्यहाँनिर भन्नु होला व्यक्तिगत हामी तपाईँले त्यही भन्न खोज्नु भयो होला, मैले त्यो बुझाएको छु। त्यो त्यसरी अहिले तपाईँको चाहिँ राजनीतिक हिसाबले नै नियुक्ति भएको चार पाँचजना चाहिँ, अब अहिले चारजना छ, पाँचजना हुनुपर्ने, एकजना निलामी छ, चारजना चाहिँ एनटिभीमा पनि बोर्ड सदस्य छ र टानको पनि अध्यक्ष, होइन, टानको अध्यक्ष र उहाँहरूको बिचमा चाहिँ त्यो कुरा भइरहेको हुन्छ नि, अब उहाँहरूको इन्टरनल कुराले गर्दाखेरि अहिले टानमा के अरे प्रब्लम चाहिँ छ, थोरै राजनीतिको छ, ठिकै छ। यो जुनै पनि संस्थामा यो पोलिटिकल अलिकति बढी भयो भने समग्रमा असर नै पर्छ, तर पोलिटिकल पनि एउटा पोजिटिभ हेर्ने हो भने त्यो पनि राम्रै पक्ष थियो। अब यसमा भर्खर साधारण सभामा हाम्रो प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो, उहाँको एकदमै सकारात्मक सोचले उहाँ एकदमै उत्साहित पनि हुनुहुन्थ्यो।
त्यहाँ उपस्थित व्यक्तित्वहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू पनि त्यो प्रधानमन्त्रीको भाषणले अत्यन्तै उत्साहित हुनुहुन्थ्यो। के साँच्चै नै उहाँले भने जस्तै नेपालमा पर्यटनको विकास यति चाँडो सम्भव होला अथवा छ? अब तपाईँको नेपालको राजनीतिक कारणले गर्दाखेरि अहिले हामी एकदम अनियोलतामा थुनिएको छ। अब उहाँले जति पनि गरेको प्रतिबद्धताहरू तपाईँको चाहिँ असम्भव भन्ने चाहिँ होइन, हेर्नुहोस् त्यो सबै सम्भव छ। तर यही ढङ्गबाट हो भने चाहिँ नि त्यो कति वर्षपछि हुने हो हामीलाई थाहा छैन। तर तपाईँको चाहिँ नि अब प्रधानमन्त्रीले बोलिसकेपछि त एक्सनमा पनि त जानुपर्छ नि, होइन? व्यवसायहरूको चाहिँ अब संस्थाहरूलाई चाहिँ एक ठाउँमा बोलाएर के हो त अब मैले यो चाहे तपाईँले मलाई के सहयोग गर्न सक्नुहुन्छ, राज्यले तपाईँलाई के सहयोग गर्नुपर्छ भन्ने विषयमा त फेरि छलफल त हुनुपर्छ। त्यो भएन र बोल्ने मात्रै हो भने केही पनि हुन्न, त्यसमा म खुसी छैन। तर उहाँले बोलेको कुराहरू जस्तै अब सातवटा प्रदेशमा सातवटा चाहिँ पर्यटन सहर बनाउनका लागि निमित्त तुरन्तै राज्यले बजेट ब्यागको व्यवस्था गर्छु भनेको छ। अत्यन्तै त्यो कुरा त त्यो कुरा त एकदमै जायज छ, त्यो त चाहिन्छ पनि, होइन? तपाईँको अहिले त ओहो राज्य त धेरै भयो नि त, धेरै राम्रो पो हुने रहेछ भन्ने कुरा त त्यसले त अलिकति प्रमाण गर्छ नि त। अब उहाँले त्यो चाँडै गर्नुभयो भने होइन। अर्को कुरो चाहिँ पर्यटन युनिभर्सिटीको विषयमा पनि उहाँले मेरै पालोमा चाहिँ यसको उद्घाटन गर्छु भनेको छ। अब त्यो पनि उहाँकै पालोमा उद्घाटन गर्ने मौका मिल्यो भने त त्यो अत्यन्तै सकारात्मक कुरा हो, त्यो राम्रो हुन्छन्। अब तपाईँको उहाँले नाकाहरू खुलाउने कुरामा उहाँले खुलाइरहेको पनि छ। हिजो भर्खरै उहाँ चाहिँ अब हिल्सा गएर चाहिँ हिल्साको नाका खुलाउनु भयो, ताप्लेजुङको चाहिँ ओलाङचुङ गोलामा गएर चाहिँ ताप्लेजुङको चुकेटार गरेर त्यो ओलाङचुङ गोलाको विषय पनि उहाँले निकै चासो राख्नुभयो, र किमाथाङ्गाको सङ्घ सभाको किमाथाङ नाकामा पनि उहाँले निकै चासो राख्नुभयो, होइन? अब तपाईँको चाहिँ अहिले केरुङमा त तपाईँको चाहिँ उहाँले अहिले एउटा सुरुङमार्ग नै तपाईँको चाहिँ काठमाडौँको टोकाबाट चाहिँ केरुङसम्म लाने भन्ने एउटा चाहिँ उहाँको योजना बन्यो, होइन? त्यो अब सबै कुरो राम्रो छ। तर अहिले जुन हिल्साको चाहिँ नाका खुलाइदिँदाखेरि चाहिँ म चाहिँ अत्यन्तै खुसी छु त्यो कुरामा। तपाईँको कर्णालीको मेरो साथीहरूले के भन्नु भने हामी त तपाईँको चाहिँ ठ्याक्कै राजधानी नै नजिकै पुगे जस्तो फिल भयो। अहिले हामीले टिबेटको अधिकांश त्यहाँ चाहिँ ठाउँहरू घुम्न पाउने भए र त्यहाँबाट चाहिँ हामीले सबै सामान उपभोग गर्न पाउने भए भन्ने किसिमको चाहिँ उहाँहरूको धारणा म कहाँ आएपछि त्यो कुरामा म अत्यन्तै खुसी छु। त्यो प्रधानमन्त्रीले यो पहिला नै गर्नुपर्ने रहेछ, वास्तवमा त्यो ढिलो गरेछ भन्ने चाहिँ मेरो बुझाइ छ त्यसमा चाहिँ। प्रधानमन्त्रीज्यूले यो भन्नुभयो, त्यसपछि यहाँको कुनै संवाद प्रधानमन्त्रीज्यूहरूसँग भएको छ यहाँ राजनीतिक लेभलमा? अब त्यसपछि पनि तपाईँको चाहिँ नि मेरो भेटघाट भएको छैन, तर प्रधानमन्त्रीको चाहिँ अब भनौँ न सहयोगीहरूसँग तपाईँको चाहिँ बलौटारको चाहिँ नि अब प्रत्यक्ष बलौटारमा चाहिँ नि सरकार राख्ने अब साथीहरूसँग त्यहाँको चाहिँ अब पदाधिकारीहरूसँग मेरो कुरा भयो। र अब टासिसी के छ तपाईँको चाहिँ प्राइभेट सेक्टरको विचार र योजना ल्याउनुहोस्, अनि हामीले त्यसमा के इनपुट गर्नुपर्छ, हामीले प्रधानमन्त्रीले बोलेका पनि छ, यसमा हामीले के सहयोग गर्नुपर्छ भन्नुहोस् भनेको छ। अब त्यो हामीले हाम्रो तरिकाले एउटा चाहिँ नि प्लान गर्दैछु र त्यो प्लान लगेर हामी एक दिन प्रधानमन्त्रीका जान्छु। त्यसमा उहाँले के गर्नुपर्छ भने तपाईँको चाहिँ निजी क्षेत्रको चाहिँ नि विभिन्न सेक्टरको चाहिँ नि अब विज्ञहरू राखेर र तपाईँको चाहिँ नि सरकारी प्रतिनिधिहरू पनि त्यो क्षेत्रमा जानेका बुझेकालाई राखेर चाहिँ नि त्यो एउटा निकास दिने एउटा चाहिँ नि नीति बनाउनुपर्छ भन्ने छ। अहिले नेपालमा हामीले समग्र हिसाब हेर्ने हो भने पूर्वाधारको एकदमै कमी देखिन्छ, यो सरकारी तहबाट अलिकति गर्नु पर्थ्यो। हामीले पर्यटनको विकासको लागि पूर्वाधार त अत्यन्तै महत्त्वपूर्ण चिज हो, तर यो किन गर्न सकिरहेको छैनौँ? अब तपाईँको यसमा चाहिँ राजनीतिक चालखेल एकदमै गम्भीर तरिकाले पोसे छिरेको छ भनौँ न। अब तपाईँको अहिले हाम्रो इन्टरनेसनल एयरपोर्ट अन्डर कन्स्ट्रक्सन छ, मैले अस्ति त्यो साधारण सभामा पनि यो कुरा उठाएको थिएँ, होइन? इन्टरनेसनल एयरपोर्ट चाहिँ हाम्रो अन्डर कन्स्ट्रक्सन छ। तपाईँको स्पेनको चाहिँ एउटा सेन्ट जोसे भन्ने कम्पनीलाई चाहिँ त्यो बनाउने जिम्मा दिएको छ, त्यो पनि फेरि टेन्डर बिड गरेर तपाईँको चाहिँ इन्टरनेसनल कन्ट्याक्ट बिड गरेर आएको एउटा संस्था हो। त्यो कन्ट्याक्ट बिड गरेर आउँदाखेरि ऊ क्वालिफाइड भए, तर अझ तपाईँको चाहिँ त्यहाँ राजनीतिक कहाँनिर घुस्यो भन्दाखेरि अझ नेपालमा विभिन्न कारणले गर्दाखेरि कुनै पनि प्रोजेक्टहरू चाहिँ समयमा बन्न सकेको त छैन, त्यसको दोष राजनीतिक दलहरूले नै बोक्नुपर्छ।
र त्यसमा कर्मचारीहरू खेल्छन् होइन त्यो विभागहरू खेल्छन् त्यो कुरा पनि सरकारले कन्ट्रोल गर्न सकेको छैन र अर्को कुरो तपाईँको के भइदियो भन्दाखेरि अब नाकाबन्द भूकम्प आयो त्यसपछि नाकाबन्दी आयो तपाईँको चाहिँ राजनीतिक भनौँ न हबी भनौँ अब त्यो राजनीतिक कारणले गर्दाखेरि चाहिँ पोलिटिकल स्ट्राइकहरू थुप्रो भयो त्यो सबै कारणले गर्दाखेरि एक त्यो एयरपोर्ट समयमा भन्नु सकेन र उनीहरूले त्यो सबै कुरा चाहिँ नि बुदाघात रूपमा चाहिँ उनीहरूको त्यो जापानिज कन्सल्टेन्सीलाई चाहिँ उनीहरूले दिएको रहेछ हामी यो कारणले डिल भयो र त्यत्रो इन्टरनेसनल ठुलो कम्पनीको चाहिँ एउटा आफ्नो रेपुटेसन पनि हुन्छ तिनले काम गर्नु नचाहेको पनि होइन भन्ने मेरो बुझाइ छ र तपाईँको त्यो जापानिज कन्सल्टेन्सीले पनि के भन्ने यिनीहरूको भनाइ सबै जेन्युन छ भन्ने छ यिनीहरूको भनाइ सबै जेन्युन छ यो कारणले यो प्रोजेक्ट ढिलो भएको भन्ने कुरामा हामी सहमत छौँ त्यो त्यो किसिमको चाहिँ जापानिज कन्सल्टेन्सीले त्यो सर्टिफिकेटै दिएको छ उनीहरूले चिठी दिएको छ तर यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो राजनीतिक शर्तको कारणले गर्दाखेरि चाहिँ एयरपोर्ट चाहिँ तपाईँको चाहिँ पुरै समस्यामा के पारेको छ भन्दाखेरि त्यो संस्थाले एकदम चाँडै लखेट्ने काम गरेको छ एउटा तपाईँको चाहिँ एक राजनीतिक बस नै नबनाइकन अथवा चाहिँ सरकारमा त्यो बसै नगरिकन त्यो त तपाईँको चाहिँ राज्यको एउटा महत्त्वपूर्ण चाहिँ योजना हो नि त अहिले त त्यो एमाउन्ट ठुलो होइन होला खराब होइन होला त्यो 6-7 अरबको प्रोजेक्ट हो तर के हो त भन्दाखेरि हामीसँग एउटा विद्युत बनेन अर्को बन्छ जस्तै अरुणतेश्वरको बनेन भने बुढी गण्डकी बनेन भने माथिल्लो कर्णाली अब यस्तो अप्सनहरू छ तर इन्टरनेसनल एयरपोर्ट त अहिले त हामीसँग एउटा मात्रै छ त्यो एउटा इन्टरनेसनल एयरपोर्टलाई चाहिँ तपाईँको चाहिँ त्यत्रो ठुलो राजनीति गर्नु हुँदैन थियो त्यो एउटा क्याबिनेटमा लिएर चाहिँ नि बस गरेर क्याबिनेटबाट चाहिँ टुङ्ग्याउनु पर्थ्यो त्यो किन अदालती प्रक्रियाबाट चाहिँ त्यो सुटुक्कै चाहिँ त्यो मुसाले चाहिँ चामल चोरेर दान चोरेर यो राजनीतिले गर्दाखेरि समग्र पर्यटनसँग त छँदैछ समग्र अझ यसलाई भन्दा आर्थिक दृष्टिले भन्यो भने यो समृद्धिको हिसाबले भने पर्यटन महत्त्वपूर्ण विषय पनि भयो त्यसले छुने भयो अब यसलाई म अलिकति यो जोड्न चाहे नेपालमा साहसिक पर्यटनको चाहिँ सम्भावना यसको भविष्य कस्तो देख्नुहुन्छ यहाँले अब तपाईँको चाहिँ नेपालमा हामीले मैले बारम्बार भन्ने गर्छु कुनै पानीको दारा बनाएर विदेशीलाई देखाउनु पर्दैन हामीसँग त्यत्रो ठुलो नदी छ होइन हामीले कुनै कम्प्युटरमा चाहिँ एउटा चाहिँ ग्रिन पार्क बनाएर भित्तामा टाँसेर चाहिँ देखाउनु पर्दैन हामीसँग त्यत्रो ठुलो पहाड जङ्गल छ अब हामीले कुनै आर्ट गरेर एउटा हिमाल भित्तामा पेन्टिङ गरेर देखाउनु पर्दैन हामीसँग त्यत्रो चाहिँ ठुलो विश्वकै सर्वोच्च शिखर सगरमाथा हामीसँग छ भन्ने विभिन्न हिमालहरू हामीसँग छ त्यस्तो एकदमै राम्रो राम्रो हिमतालहरू लेखहरू हामीले कहीँ प्रकृतिले दिएको छ हामीले एउटै प्लेटमा हामीले सबै कुरो दिएको छ प्रकृतिले हामीलाई सबै कुरो प्रकृतिले एउटै प्लेटमा दिएको छ त्यही पनि त्यसको प्रावधान गर्न सकेन हामीले त्यसको प्रावधान गर्नु नसक्नु कारणले आज हामी कमजोरी भएँ र तपाईँको चाहिँ अब साहसिक पर्यटनको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ विश्वमा कहीँ पनि त्यस्तो राम्रो चाहिँ नि स्पोर्ट्सहरू छैन तपाईँको चाहिँ वास्तवमा त्यो नेपालमा छ होइन तपाईँको रक क्लाइम्बिङ गर्ने हो कि आइस क्लाइम्बिङ गर्ने हो कि ग्लेसियर वक गर्ने हो कि तपाईँको चाहिँ हिमाल चढ्ने हो कि तपाईँको चाहिँ हरेक कुरा अब सर्वोच्च शिखर सगरमाथा चढ्ने हामी कहीँबाट हो होइन अब त्यस्तो 8 चाहिँ 8,000 माथिको हिमालहरू हामीसँगै छ अब तपाईँको चाहिँ 100-120 भन्दा बढी चाहिँ 7,000 पिकहरू हामीसँगै छ यहाँ 1,200 भन्दा बढी चाहिँ तपाईँको चाहिँ 5,000-6,000-7,000 पिकहरू हिमालहरू हामीसँगै छ त्यो हामीले कहीँबाट लिएर आर्टिफिसियल बनाएर केही गर्नु पर्दैन तर त्यसलाई खालि प्रावधान गर्नु हामीले सकिएको छैन अब जसमा प्रावधान गर्ने संस्थाहरू तान पनि एउटा हो अब तपाईँको चाहिँ टानको त फेरि तपाईँको चाहिँ सरकारीसँग चाहिँ एउटा सहकारी गर्दाखेरि त्यो एनटिभी टानको मेन मुख्य अब एउटा पार्ट भयो होइन अब एनटिभीले अहिलेसम्म के गर्यो एनटिभीले तपाईँको चाहिँ वर्षको 10 अरब बजेट चाहिँ नि खर्च गर्नुहुन्छ तर नेपालको पर्यटनको विकासका निम्ति र त्यो प्रावधान कसरी गरे त्यसको कुनै खास रिजल्ट ओरिएन्टेड काम कहाँ देखायो उनीहरूले होइन त्यो एनटिभी अत्यन्तै असक्षम एउटा चाहिँ संस्थाको रूपमा मैले चाहिँ वास्तवमा घोषणा गर्छु हेर्नुहोस् होइन तपाईँको चाहिँ नेपालमा त्यत्रो सम्भावना भएको क्षेत्रको चाहिँ एउटा सरकारी संस्था हो त्यो होइन तर त्यो त्यही प्रावधानको लागि तर त्यो गर्न सकेको छैन अब सहकारी नमिलेको हो कि तपाईँको चाहिँ नि हो निजी क्षेत्रसँग त उहाँले त सहकारी त गर्नुपर्छ नि त होइन निजी क्षेत्रलाई बन्धक बनाएर राख्ने आफू अगाडि बढ्ने खालि विदेश भ्रमण मात्रै हेर्ने होइन तपाईँको चाहिँ प्रचार प्रसारको लागि भनेर 22-23 करोड पैसा छुट्याएपछि सबै विदेश भ्रमण नै सघाउने थियो मैले त के भन्छु भने तपाईँको नेपालमा 4 सिजन पर्यटनको 4 सिजन चाहिँ बनाउँ अब तपाईँको चाहिँ नेपालमा एउटा अक्टोबर सिजन तपाईँको चाहिँ विन्टर सिजन स्प्रिङ सिजन समर सिजन 4 सिजनको चाहिँ 4 चाहिँ इभेन्ट्सहरू होइन तपाईँ एउटै इभेन्ट्समा 5 करोड खर्च गरौँ केही फरक पर्दैन
त्यसले चाहिँ एकदमै तपाईँ चाहिँ संसारभरिका मिडिया तपाईँको संसारभरिका चाहिँ त्यो साहसिक पर्वतारोहीहरू तपाईँको चाहिँ त्यहाँको चाहिँ सङ्घ संस्थाहरू जसले चाहिँ अब यो यो क्षेत्रमा काम गरेको छ त्यो सबैले यहाँ बोलाएर एउटा एउटा सम्मेलन गर्दाखेरि तपाईँको चाहिँ चारवटा सिजनमा चारवटा सम्मेलन गरेर जाने हो भनेदेखि तपाईँको यहाँ लाखौँ टुरिस्ट चाहिँ बढ्छ सक्छ हो कार्यक्रमको हामी अन्तिममा छौँ अन्तिममा यहाँलाई भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुनेछ अब तपाईँको यसमा चाहिँ अब सङ्घ संस्थाहरूले एउटा निजी क्षेत्रको चाहिँ एउटा पुलको रूपमा काम गरिरहेछन् तपाईँको चाहिँ सरकारी र निजी क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपमा जोड्ने काम सङ्घ संस्थाहरूले गरेका छन् तपाईँको चाहिँ अब सबै सङ्घ संस्थाहरू र सरकारी निकायहरू मिलेर चाहिँ एकजुट भएर चाहिँ नेपालको पर्यटन प्रबन्धनमा चाहिँ तपाईँको चाहिँ कहीँ कतै बाँकी नराखी कसुर नराखिकन चाहिँ आफ्नो व्यक्तिगत शर्त नराखिकन नेपालको पर्यटनलाई प्रबन्धन गर्ने हो भने तपाईँको हामीले वर्षको 20-30 लाख टुरिस्ट ल्याउन सक्छौँ नेपालमा 20-30 लाख टुरिस्ट ल्याउन सक्यो भने नेपाल भनेको एसियाकै एक नम्बर नमुना चाहिँ के भन्छ अर्थतन्त्रमूलक देश हुनसक्छ त्यसमा हामीले जोड दिउँ भन्ने चाहिँ मेरो सबैलाई त्यही सुझाव छ हस् टासीजी कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद मलाई मौका दिनुभयो आदरणीय दर्शकबिन कार्यक्रमको निर्धारित समय सकिसकेको छ हामीलाई नै बिदा दिनुहोस् नमस्कार आकर्षक सजावट आरामदायक कोठाहरू स्वस्थ तथा स्वादिष्ट परिकार अविस्मरणीय पोखरा बसाईको लागि सधैँ सम्झनुहोस् होटल पिस पोखरा लेक साइड पोखरा छ नेपाल टेलिफोन नम्बर 9776146540 इमेल मित्र तिवारी 98@yahoo.com info@hotelpeachpokhara.com our website www.hotelpeachpokhara.com